हेलो गाइज नमस्ते वेलकम टु माई युट्युब च्यानल एजी ब्लग्स। आज हामी एउटा सानो बजेट एयरबड अनबक्सिङ गर्न गइरहेको छौँ होइन। मैले चाहिँ सामान दराजबाट रिजेल सधैँ मलाई चाहिँ यसको कस्ट 1962 रुपिस परेको छ होइन। डेलिभरी चार्ज चाहिँ 60 रुपिस गर्दा जोड्दा त्यति भएको। अनि यो चाहिँ चाइनिज भर्जन हो। हामी चाहिँ सामान आइपुग्यो होइन। एमआईको रेडमी एयरडट्स। यसमा हाम्रो के छ भन्दा चाइनिजमा छ डिस्क्रिप्सनहरू सबै अलिकति के हो बुझिएन। म अब यहाँ के रहेछ भित्र हेर्छ है। कभर साइड राखिदिउँ। हामीलाई चाहिँ यहाँ के आएको छ भन्दा यो चाहिँ एयरबडको केस भयो। यहाँ अनि हामीलाई अरू यसमा युजर गाइड आएको छ होइन। यो सबै चाइनिजमा छ। चाइनिजमा चाहिँ हामीलाई बुझ्ने होइन काम छैन। अनि हामीलाई अरू केही छैन। यो एयर टिप्स आएको छ एक्स्ट्रा। अब हाम्रो चाहिँ मेन सामान भनेको यहाँ छ। कस्तो लाइट कि सानो कम्प्याक्ट रहेछ यार। फोटोहरूमा देख्दा ठिकै होला सानो, तर लास्टै सानो लाग्यो मलाई नि। यस हाम्रो चाहिँ सामान मेन सामान यो हो अहिले है। लास्टै सानो रहेछ। कति लाइट कि फिलै नहुने के यो छ भनेर। यो चार्जिङ केस पनि हो। यो चार्ज पनि यहीँ राखेर गर्ने हामीले। कति लाइट के बटन पनि छ। यस कानमा त दामी फिल भएको छ। म एकचोटि यसलाई चेक गर्छु है। हाम्रो दुइटा एयरबड अति नै लाइट वेट छ यो। अनि यसको केसिङ भयो। हामीले चाहिँ यसमा राख्यो भने चाहिँ यो चार्ज हुन्छ होइन। चार्ज भयो, रेड बल्छ लाइट। हामीले यसलाई पेयरिङ गर्नु पऱ्यो पहिला। यसलाई चाहिँ दुईचोटि सँगै अँठाउने कि दुइटाको। यो पेयरिङ भइसक्यो। सुरुमा गर्दाखेरि चाहिँ मैले गर्दा पेयरिङ भइसकेपछि अनि पहिलामा दुइटै बल्छ, त्यसपछि पेयरिङ भइसकेपछि सिङ्गलमा मात्र बल्छ मेनमा। अब मैले त्यसमा मेरो मोबाइलमा यो पेयर डिभाइस हुन्छ रेडमी एयरडट भनेर अप्सन आएको छ। एयरमी डरो राइट लेफ्ट भनेको छ होइन। पेयरिङ हुँदैछ। बल्ल पेयरिङ भयो रहेछ मेरो लागि मिस्टेक। त्यसपछि म यसलाई म्युजिक बजाउँछु एउटा। जस दामी लाग्यो मलाई चाहिँ प्रडक्ट। यतिको मैले 1960 भनौँ न। किनभने अझै यसको प्राइस चाहिँ घटेछ होला। अहिले मैले हिजो यो मलाई चाहिँ 15-20 दिन लाग्यो आउनुमा चाहिँ अगाडि नै अर्डर गरेको। अहिले चाहिँ मैले फेरि हेर्दाखेरि अलिकति 17-18 घटे जस्तो लाग्थ्यो यसको प्राइस। यो प्राइस अनुसारको साउन्ड चाहिँ मलाई राम्रो लाग्यो। अब धेरै महँगो प्रोडक्टहरू जस्तो एक्सपेक्ट त्यस्तो राम्रो त त्यतिको साउन्ड राम्रो त हुँदैन होइन। यतिको प्राइस रेन्जमा चाहिँ यो दामी हो। अनि यसको चाहिँ हामीले प्ले पज गर्न सकिन्छ होइन। अनि डबल ट्याप गऱ्यो भने चाहिँ गुगल एसिस्टेन्ट हुन्छ, अन हुन्छ। र यसको चाहिँ अलिकति कमी भनेको चाहिँ यसमा नेक्स्टहरू भोल्युमहरू चेन्ज गर्न मिल्दैन कि यसबाट। एउटा फिजिकल बटन छ। अनि साउन्ड चाहिँ त्यो राम्रो कम्फर्टेबल यहाँ फिलै हुँदैन। मैले यसो म्युजिक सुने होइन, धेरै बेर त सुनेन, तर सुन्दाखेरि चाहिँ सानो भएर यस्तो झर्छ जस्तो लाग्ने कि, तर अड्किँदो रहेछ मजाले। अझै
यस दामी लाग्यो प्रडक्ट चाहिँ भन्दै तपाईँहरूले किन्न चाहनुहुन्छ भने दराजमा अथवा कुनै पसलहरूमा गएर किन्न सक्नुहुन्छ। राम्रै छ प्रडक्ट। मेरो यो सानो अनबक्सिङलाई कस्तो लाग्यो होला, यसो राम्रो लागेमा लाइक सब्सक्राइब गरिदिनु होला च्यानललाई भन्दै बिदा हुन चाहन्छु। बाई बाई।